नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सुशासन र लोकतन्त्रको लागि मुलुकमा ठूलो राजनीतिक परिवर्तन भयो। ठूलो राजनीतिक कुर्बानीपछि मुलुक संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा छ। राज्यको स्रोत साधन लगायत सबै तह र तबकाका सबै नागरिकको पहुँचलाई स्थापित गर्नु पनि हो। त संघीयता कार्यान्वयनको 4 वर्ष यता मुलुकमा व्याप्त भ्रष्टाचार भएको छ। संघीयताको मर्म विपरीत स्थानीय सरकारहरू बढी भ्रष्ट देखिएका छन्। भर्खरै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक गरेको प्रतिवेदन अनुसार स्थानीय सरकार सबैभन्दा बढी भ्रष्ट देखिएका छन्। संघीयताको कार्यान्वयन यता 3 तहका सरकार मध्ये स्थानीय सरकार बढी भ्रष्ट भएको प्रसङ्ग आजको ग्लोबल स्पेशलमा। सिंहदरबारको अधिकार नागरिकको घर दैलोमा पुर्याउन भन्दै संघीयता कार्यान्वयनमा छ। संघीय संरचनाको 3 तहका सरकार मध्ये स्थानीय सरकार नागरिकको घर दैलोको सरकारको रूपमा लिएको छ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पछिल्लो प्रतिवेदनले स्थानीय सरकार सबैभन्दा भ्रष्ट देखिएका छन्। आयोगको 31औं वार्षिक प्रतिवेदनले भ्रष्टाचार सम्बन्धी उजुरी र प्रवृत्ति विश्लेषण गर्दा स्थानीय तहमा भ्रष्टाचार 1/3 बढी देखाएको छ। 3 तहका सरकार मध्ये सबैभन्दा तल्लो तहको स्थानीय सरकार चरम भ्रष्टाचारमा डुबेको छ। जनतालाई प्रत्यक्ष सेवा प्रवाह गर्ने र जनताको आवाज सबैभन्दा सुरुमा सुन्ने राज्यको तल्लो निकाय नै भ्रष्टाचारमा लिप्त रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनमा उल्लेख छ। अख्तियारबाट सार्वजनिक गरिएको वार्षिक प्रतिवेदनमा स्थानीय सरकार सबैभन्दा बढी भ्रष्ट देखिएको हुन्। अख्तियारको 31औं वार्षिक प्रतिवेदनमा स्थानीय तहहरूमा आर्थिक अनियमितताले चर्को रूप लिएको देखिएको छ। अख्तियारको उक्त प्रतिवेदनले स्थानीय सरकार कति भ्रष्टाचारमा लिप्त छन् र जनप्रतिनिधि कर्मचारी कति भ्रष्टाचार गर्न अग्रसर छन् भन्ने प्रश्न देखिएको छ। स्थानीय तहका बारेमा परेका भ्रष्टाचार सम्बन्धी उजुरीको आँकडाले उक्त क्षेत्रमा अत्याधिक अनियमितता हुने गरेको देखिएको हो। अख्तियारमा परेका भ्रष्टाचार सम्बन्धी उजुरीहरूमध्ये 32.27% उजुरी स्थानीय तहको मात्रै परेको छ। त्यसले पनि स्थानीय तह कति भ्रष्ट छ भन्ने स्पष्ट देखिएन र। अख्तियारले सार्वजनिक गरेको 31औं प्रतिवेदनमा भ्रष्टाचार भएको अनुमान गरिएको आधारमा उजुरी भएको तथ्याङ्कलाई मात्रै समेटिएको छ। उजुरी नपरेका र जनतालाई थाहा नै नदी जनप्रतिनिधि र कर्मचारीको मिले महत्त्वमा भ्रष्टाचार कति भएको होला अनुमान लगाउन पनि मुस्किल छ। अख्तियारको प्रतिवेदनलाई मात्रै आधार मान्ने हो भने जनप्रतिनिधि र कर्मचारीले जनताको कर तिरेको पैसालाई कमाइ खाने भाँडो बनाइरहेको देखिन्छ। त्यस्तै शिक्षा क्षेत्रमा पनि त्यस्तै कन्तबिजोग अवस्था छ। शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा क्षेत्रको नाममा 15.61% भ्रष्टाचार रहेको अख्तियारले औँल्याएको छ। शिक्षा क्षेत्रमा भएको भ्रष्टाचार पनि प्रत्यक्ष स्थानीय तहसँग सम्बन्धित रहेको छ। त्यसो त आर्थिक वर्ष 2077-78 मा आयोगमा भ्रष्टाचार सम्बन्धी 22,625 उजुरी परेका थिए। तीमध्ये 14,532 उजुरी प्रारम्भिक छानबिनबाट फर्चोट गरिएको थियो भने 8,093 उजुरी चालु आर्थिक वर्षमा सारेको पनि अख्तियारले जनाएको छ। आयोगलाई प्राप्त उजुरीको विस्तृत अनुसन्धान गरेर 488 उजुरीमाथि कारबाही गरेको पनि छ। त्यस्तै 114 वटा मुद्दा दायर गरिएको, 88 वटा सुझाव दिएको, 11 वटा कारबाहीका लागि लेखी पठाइएको र 264 मुद्दा तामेली र 5 वटा मुलतवीमा राखिएको आयोगले जनाएको छ। कारबाहीबाट आयोगले रु 6,36,90,224 रुपियाँ असुल उपर गरेको पनि छ। यसरी अख्तियारको प्रतिवेदनले दर्शाए अनुसार मुलुकको भ्रष्टाचारको आँकडा स्थानीय सरकार भएका छन्।
सिंहदरबारको अधिकारसँगै भ्रष्टाचार अझ ठूलो रूपमा स्थानीय तहमा झाङ्गिएको देखिन्छ। यो आँकडाले मुलुकको भ्रष्टाचार कति भयावह छ भन्ने कुरा छर्लङ्गै भएको छ। यसरी बढ्दो भ्रष्टाचारलाई समयमै नियन्त्रण गर्न नसकिने हो भने भोलि व्यवस्थामाथि पनि गम्भीर प्रश्न उठ्ने खतरा उत्तिकै छ। यसर्थ बढ्दो भ्रष्टाचार नियन्त्रणमा राज्यका निकायहरू निर्मम बन्नुको विकल्प छैन। ग्लोबल टेलिभिजनका लागि विकास आचार्यको रिपोर्ट। अगेन संघीय संरचना अनुसार एक संघीय 7 प्रदेश र 753 स्थानीय सरकार छन्। नेपालको संविधान 2072ले स्थानीय सरकारलाई धेरै अधिकार दिएको छ। संविधानको अनुसूची 9 मा स्थानीय सरकारको दायित्व र अधिकारको सुनिश्चित गरे पनि स्थानीय सरकारहरू चरम भ्रष्टाचारमा डुबेका छन्। अख्तियारको प्रतिवेदन अनुसार 3 तह मध्ये सबैभन्दा अनियमितता र भ्रष्टाचार बढी हुने स्थानीय सरकार देखिएका छन्। नागरिकको घर दैलोको सरकार भए पनि मुलुकको कुल भ्रष्टाचारमा स्थानीय सरकारमा करिब 33% रहनुले स्थानीय तहमा भ्रष्टाचार भयावह छ भन्ने दर्शाएको छ। नयाँ संरचना अनुसार 753 स्थानीय सरकार छन्। ती स्थानीय सरकारको मुख्य दायित्व विकास र सुशासनको प्रत्याभूति दिनु हो। सिंहदरबारबाट उपेक्षित क्षेत्र वर्ग र लिङ्गहरूलाई राज्यप्रति अपनत्व गराउने यिनै सरकारको मुख्य दायित्व हो। तर 4 वर्ष यता संघीयताको कार्यान्वयनमा सबैभन्दा बढी भ्रष्ट स्थानीय सरकार देखिनु संघीयताको मर्म विपरीत मात्रै होइन, मुलुकको भ्रष्टाचार कति झाङ्गिएको छ भन्ने तथ्य पनि यही हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहमा हुने भ्रष्टाचार बढेको बताएको छ। आयोगले सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा स्थानीय तहमा हुने भ्रष्टाचार बढेको उल्लेख गरेको हो। आयोगको 31औं वार्षिक प्रतिवेदनबारे जानकारी दिँदै आयोगका प्रवक्ता नारायण प्रसाद रिसालले शिक्षातर्फका उजुरीहरू पनि स्थानीय तहमा भएका कारण यसको सङ्ख्या बढेको बताए। उनले स्थानीय तहमा अनियमितताका उजुरीहरू बढिरहेको भन्दै भ्रष्टाचार जन्य गतिविधिमा नागरिकहरूको नजिकको सरकारमा निगरानी बढेको कारण सङ्ख्या वृद्धि भएको बताए। अख्तियारले बयान गराउन स्थलगत रूपमा छानबिन गर्न नसकेको कारण मुद्दा दायरामा अझ कमी भएको अख्तियारको तर्क छ। अख्तियारले अझ सक्रियता बढाए भ्रष्टाचारका घटना बढ्ने देखिएको छ। प्रवक्ता रिसालले आयोगको लक्ष्य तथ्य र प्रमाणका आधारमा निर्णय गर्ने भएकाले मुद्दा दायराको सङ्ख्यामा कमी भएको जवाफ दिएका छन्। स्थानीय तहको हामीले उजुरी भ्रष्टाचार बढेको भन्दा नि उजुरीको हिसाबले उजुरीको ट्रेन्ड हेर्ने हो भने चाहिँ स्थानीय तहमा का उजुरीहरूको सङ्ख्या चाहिँ उच्च नै रहेको छ। हामीले अन्य विभिन्न हिसाबले विश्लेषण गर्दा पनि सङ्घीय मामिला तथा स्थानीय तह सङ्घीय मामिला जसमा स्थानीय तह समेत भन्नेमै उजुरीहरू चाहिँ 32% को हाराहारीमा छन्। त्यस्तै शिक्षातर्फका उजुरीहरूमा पनि स्थानीय तहका उजुरीहरू चाहिँ केही चाहिँ संलग्न छन्, किनभने त्यहाँ पनि शिक्षा समेतका उजुरीहरूको हिसाबले त्यहाँ आएको छ। त्यसरी हेर्दाखेरि स्थानीय तहमा चाहिँ भ्रष्टाचार भयो, अनियमितता भयो भनेर हामीलाई प्राप्त हुने उजुरीको ट्रेन्ड चाहिँ बढ्दो अवस्थामै रहेको छ। अब यसमा भ्रष्टाचारै भएको कारणले गर्दाखेरि उजुरी भएको एउटा पनि हुनसक्छ। अर्को चाहिँ भ्रष्टाचारजन्य गतिविधिहरूमा नागरिकहरूको नजिकको सरकार भएकाले नागरिकहरूले अलिकति बढी निगरानी गरेको र त्यहाँका विषयहरूमा चाहिँ उजुरी दिनुपर्छ भन्ने चाहिँ यो जनचेतना पनि विकास भएको कारणले गर्दाखेरि पनि अथवा स्थानीय सेवाहरू चाहिँ जनताको नजिकमा पुगेको कारणले गर्दा जनताको खबरदारी बढेको पनि को कारणले पनि उजुरीको सङ्ख्या बढेको हुनसक्छ। अब यसमा स्थानीय तहमा उजुरी भ्रष्टाचार बढेको हो होइन भन्ने विषयमा त यो छुट्टै अनुसन्धानको विषय होला। तर चाहिँ हामीले उजुरीको प्रवृत्ति हेर्ने हो भने अथवा उजुरी पर्ने प्रवृत्ति हेर्ने हो, ट्रेन्ड हेर्ने हो भने चाहिँ स्थानीय तहमा उजुरी पर्ने प्रवृत्ति चाहिँ बढेको अवस्था छ। स्थानीय तह र शिक्षा क्षेत्र बाहेक भूमि प्रशासनमा पनि व्यापक भ्रष्टाचार रहेको छ। आयोगको प्रतिवेदन अनुसार भूमि प्रशासनमा 9.09, वन तथा वातावरणको 5.01, स्वास्थ्य तथा जनसङ्ख्याको 3.93, भौतिक पूर्वाधार तथा यातायातमा 3.76, गृह प्रशासनको 3.47, ऊर्जा जलस्रोत तथा सिँचाइमा 3.09 र अर्थको 2.09 रहेको औँल्याएको छ। प्रदेशगत आधारमा सबैभन्दा धेरै 2 नम्बर प्रदेशबाट भ्रष्टाचार सम्बन्धी उजुरी आयोगमा दर्ता भएको पनि आयोगले जनाएको छ।
आयोगले भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि कार्यान्वयन गर्न सरकारलाई सुझाव दिएको छ। आयोगले विद्यमान खर्चिलो निर्वाचन पद्धतिमा सुधार गर्न, राजस्व चुहावट नियन्त्रण गर्न, कर छुट र मिनाहा दिने प्रवृत्ति बन्द गर्न सरकारलाई ध्यान आकर्षण गराएको छ। यता गण्डकी प्रदेशका प्रमुख पृथ्वीमान गुरुङले जनताले विश्वास गर्ने गरी भ्रष्टाचारीहरूलाई कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आग्रह गरेका छन्। प्रदेश प्रमुख गुरुङले ठुल्ठुला भ्रष्टाचारका मुद्दाहरूमा जनतालाई विश्वास हुने गरी अख्तियारले काम गर्न नसकेको भन्दै जनतालाई विश्वास हुने गरी काम गर्न आग्रह गरे। भ्रष्टाचारीलाई अख्तियारले कारबाही गर्छ भन्ने जनविश्वास स्थापित हुने गरी काम गर्न उनको सुझाव छ। र अहिलेसम्मको अख्तियारको क्रियाकलापमा ठुला माछाहरू कमै फस्ने, हाम्रो चाहिँ यो बहुदल पुनर्स्थापनापछि केही मन्त्रीहरू कारबाहीमा परे, कारागारमा पनि परे। तर त्यसपछि हामीले मिडियाबाट आए अनुसारका ठुल्ठुला भ्रष्टाचारहरू अझै पनि चाहिँ जनतालाई विश्वास हुने गरेर यो कार्यालयले काम गर्न सकेको महसुस आम जनताले अझ गर्न सकेको छैन। त्यसकारणले आम जनताले वास्तवमा चाहिँ भ्रष्टाचारीहरूलाई कारबाही गर्न सक्छ, गर्छ भन्ने जनविश्वास स्थापित गर्नका लागि यो आयोग सशक्त रूपमा अगाडि बढ्न सकोस्, ताकि हाम्रो मुलुकको सार्वभौमसत्ता, राष्ट्रिय एकता, यो राष्ट्रिय अखण्डतामा चाहिँ अरू कुनै शक्तिहरूबाट चुनौती औँला ठड्याउने त्यस्तो किसिमको चाहिँ कुनै चाहिँ दबाब चाहिँ न। मुलुकमा संहिता कार्यान्वयनको 4 वर्ष अवधि पनि पार भएको छैन, तर मुलुकमा भ्रष्टाचार व्याप्त छ। संहिताको मर्म विपरीत स्थानीय सरकारहरू बढी भ्रष्ट देखिनुले व्यवस्था नै खराब हो कि भन्ने स्वरहरू पनि उठ्न थालेको छ। राज्यका हरेक अङ्गलाई जवाफदेही र पारदर्शी बनाउनु पर्ने दायित्व कानुन त निश्चित छ। दायित्व र अधिकारभन्दा बाहिर गएर स्रोत र साधनको दुरुपयोग गर्न नपाउने प्रबन्ध पनि छ। आर्थिक अनुशासन उल्लङ्घन गरी यस्ता अपारदर्शी अनियमितता र भ्रष्टाचार गरे कानुनी कारबाहीको समेत व्यवस्था छ। अत सरकार जवाफदेही हुन जरुरी छ। ग्लोबल टेलिभिजनका लागि विकास आचार्य, काठमाडौँ। राज्यका हरेक अङ्गलाई जवाबदेही र पारदर्शी बन्नुपर्ने दायित्व कानुन त सुनिश्चित छ। दायित्व र अधिकारभन्दा बाहिर गएर स्रोत र साधनको दुरुपयोग गर्न नपाउने प्रबन्ध छ। आर्थिक अनुशासन उल्लङ्घन गरी त्यस्ता अपारदर्शी, अनियमित र भ्रष्टाचार गरेमा कानुन कारबाहीको समेत व्यवस्था छ। तर पनि 3 तहका सरकार मध्ये सबैभन्दा बढी भ्रष्ट स्थानीय सरकार देखिनुले मुलुकलाई असफलतातर्फ कतै जाँदै छैन भन्ने गम्भीर प्रश्न उठेको छ। यति मात्रै होइन, कुशासन र भ्रष्टाचार यसै गरी झेलिँदै जाने हो भने मुलुकको शासन व्यवस्था प्रति विश्वास र भरोसा समेत गुम्दै जाने पक्का छ। हस्त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्ते।